त्यो सहमति र छलफल चाहिँ नि अहिलेसम्म भएको छैन। यो प्रारम्भिक रूपबाट मस्यौदा समितिमा के कति सहमति भएका छन् त्यो कुरा प्रस्तुतबाट आएको छैन। तर त्यो विधान मस्यौदा समितिले केन्द्रीय कार्य समितिमा प्रस्तुत गरिसकेपछि त्यो केन्द्रीय कार्य समितिमा भएको छलफल पछि नै के कति कुन बिन्दुहरूमा कसरी सहमति गर्न सकिन्छ, कुन अहिले पार्टीको हितको निम्ति उपयुक्त छन् त्यतातिर हामी छलफल गर्छौँ। अहिले मस्यौदा समितिमा आन्तरिक रूपबाट केही सहमति भएका कुराहरू छन् भने ती बाहिर प्रकाशमा आइसकेका छैनन्। अहिले केही समयमा पनि त्यतातिर संलग्न हुनु पाएको छैन। त्यो त केन्द्रीय कार्य समितिमा प्रस्तुत भएपछि हुने कुरा हो। तर नेपाली कङ्ग्रेसको महाधिवेशनमा भाग लिने महाधिवेशन प्रतिनिधिहरूको संख्याको बारेमा चाहिँ सहमति भएको छैन। अब होइन ऋषिजी, यो समग्र रूपबाट केन्द्रीय कार्य समितिको व्यापक छलफल र सहमति पछि नै के कुरामा सहमति भयो अथवा के कुरामा असहमति भएर महासमितिमै जाने हो त्यो कुरा त्यही बेला टुङ्गो लाग्छ, अहिले केही भन्न सकिन्न। तर तपाईँलाई थाहा छ अब समितिमा जसरी अहिले विधानको बारेमा हामीले चर्चा गरिरहेछौँ, सभापति, दुई उपसभापति, दुई महामन्त्री, तीन सभामन्त्री र कोषाध्यक्ष गरी नौजना पदाधिकारीहरू राख्नको लागि चाहिँ सहमति भएको हो। म भन्दैछु तपाईँलाई, अहिले मस्यौदा समिति आएर कसरी प्रस्तुत हुन्छ, मस्यौदा समितिमा सहमति असहमति जे भए पनि त्यसको अन्तिम छलफल र सहमति हुने थलो भने केन्द्रीय कार्य समिति हो। केन्द्रीय कार्य समितिमा सहमति हुन नसके भिन्न विचारहरू महासमितिमा प्रस्तुत हुनसक्छ। त्यसैले यो मस्यौदा समितिमै आफूसँग बसेर साथीहरू छलफल गर्दै हुनुहुन्छ। सामान्य रूपबाट चाहिँ नि केही मस्यौदा समितिको साथीहरूसँग हामीहरूको पनि छलफल भए हो, तर कुन ढङ्गले कसरी उहाँले चाहिँ नि उहाँहरूले केन्द्रीय कार्य कार्य समितिमा प्रस्तुत गर्नुहुन्छ त्यो त मस्यौदा पढेपछि मात्रै भन्न सकिन्छ। अनि हुने सहमति या असहमति केन्द्रीय कार्य समितिमै हो। तर तपाईँले नोट अफ डिसिसन लेख्नु भने नि केन्द्रीय समितिको बैठकमा, त्यो त राम्रो भएन नि। अब नोट अफ डिसेन्ट लोकतन्त्रमा राम्रो भएन भन्ने हो भने रीतिजी तपाईँले कस्तो लोकतन्त्र बुझ्नु भएको छ थाहा छैन मलाई। मैले बुझेको लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रियै हो। आफ्नो विचार प्रक्रिया र पद्धतिमा बैठक ल्याएको कुरा असहमति जनाउनु नै हो। त्यही असहमति जनाउने अनुसार नै हामीले असहमति जनाएका हौँ। र त्यसमा के छ भनेदेखि यो विषयवस्तुमा प्रवेशभन्दा पनि अहिलेसम्म 20-21 वर्षमा केन्द्रीय कार्य समितिको सदस्य भए, अब यो बिचमा जति विधानहरू प्रस्तुत हुन्थे ती भातृ संस्थाहरूबाट प्रस्तुत हुन्थे र अन्तिम रूपबाट केन्द्रीय कार्य समितिले निर्णय गर्ने हो। केन्द्रीय कार्य समितिकै निर्णय हो र हाम्रो नियमावली प्रश्न रूपबाट के लेखिएको छ भने भातृ संस्थाहरूका विधान भातृ संस्थाले मातृ संस्था अथवा पार्टीको केन्द्रीय कार्य समितिबाट स्वीकृति लिनुपर्नेछ भनेर लेखिएको छ। त्यसको अर्थ बनाउने चाहिँ नि सम्बन्धित भ्रातृ संस्थाहरूले नै हो। अब भ्रातृ संस्थाले सर्वसम्मतिबाट बनाएर महिनौ दिन अगाडि प्रस्तुत गरेको विधानलाई चाहिँ नि प्रस्तुत नगरेर अन्तै कुनाबाट जो विधान प्रस्तुत भयो त्यो लोकतान्त्रिक प्रक्रिया भ्रातृ संस्थाहरूको सम्मान प्रतिष्ठा मर्यादा उनीहरूको चाहिँ नि स्वायत्तता संस्थागत विकासको प्रक्रियालाई गम्भीर चुनौतीको रूपमा देखियो। त्यसैले हामीले त्यसलाई असहमति जनाएका। तर सहमति खोज्नको लागि पहल गर्नु पर्थ्यो, काङ्ग्रेस पार्टी आन्तरिक द्वन्द र विवादमा फेरि पनि फसिरहेको छ तपाईँलाई थाहा छ। होइन, अब यो चाहिँ यो सहमति खोज्ने प्रक्रिया नेतृत्व तहबाट अथवा पदाधिकारीहरूले गर्नुपर्ने हो। हामीले त्यो दिन पनि नेपाल विद्यार्थी सङ्घले जुन विधान प्रस्तुत गरेको छ त्यसलाई काँड छाँड गर्नुपर्ने अन्तिम निर्णय गर्नुपर्ने कुरा त केन्द्रीय कार्य समितिले नै गरिहाल्छ। त्यहाँ अल्पमत बहुमतहरू हुन सक्ला, तर के छ भनेदेखि नेपाल विद्यार्थी सङ्घले प्रस्तुत गरेको त्यो पनि सर्वसम्मतिले प्रस्तुत गरेको विधान प्रस्तुत गर्नुहोस् भन्ने माग गरौँ। र दोस्रो नभएदेखि यही विधानलाई पनि हामीलाई एक दिन अध्ययन गर्ने मौका दिनुहोस् भोलि मिटिङ गरौँ। अब अध्ययन गर्ने मौका नदिकन तत्कालै प्रस्तुत गर्दा पनि छलफलको निम्ति भन्दा पनि प्रस्तुतकर्ताले पारित गरिदिन भनेर चाहिँ भन्नुभयो सुरुकै प्रारम्भमा। अब यसरी एउटा
जाति संस्थाको विधान जस्ता कुरा अहिलेको चुनौती अप्ठ्यारो स्थितिमा हाम्रा भ्रातृ संस्थाहरूलाई कसरी विकसित गर्नुपर्छ, कसरी संस्थागत मर्यादित स्वावलम्बी व्यक्तित्व निर्माणको रूप गर्ने स्थलको रूपमा विकास गर्ने भन्नेतिर भन्दा पनि केही निहित उद्देश्यले त्यसलाई पारित गर्नेतिर मात्रै उन्मुख देखिएपछि त्यो कुरा मिल्न सकेन अन्तिमसम्म। त्यसमा अहिलेको अवस्थामा अब नेतृत्व चुक्यो होइन कङ्ग्रेसको व्यवस्थापन गर्नबाट होइन, अब नेतृत्वले नै हो संयोजन गर्ने। हेर्नुहोस् ऋषिजी, किनभनेदेखि विविध विचारहरूलाई संयोजन गर्ने र द्वन्द्व व्यवस्थापनको दायित्व यहीले पनि नेतृत्व पक्षसँग छ। मैले जे गरेँ, मैले प्रस्तुत गरेपछि त्यो पारितै हुनुपर्छ, हामीसँग बहुमत छ भन्ने दृष्टिकोणले लिने हो भने त्यसले कुनै समस्या समाधान र निष्कर्षको बाटोमा परिस्थितिलाई पुर्याउन सक्दैन। त्यसमा के फरक पर्थ्यो अहिलेसम्म त्यतिकै र त्यसलाई स्थगित गरेर त्यो दिन बेलुका अध्ययन गरेर भोलिपल्ट बिहान बस्ने भनेर किन मिटिङ बोलाइदियो भने के चाहिँ नोक्सान हुन्छ? त्यसमा अहिले अब समस्याको समाधानको लागि अर्जुनजी मैले के भनेको छु भन्दाखेरि राष्ट्रिय राजनीतिमा कङ्ग्रेसको भूमिका अत्यन्त कमजोर छ। कङ्ग्रेस चुकेको चुकै छ। जनताको समस्या समाधान गर्नको लागि कङ्ग्रेसले पनि वातावरण निर्माण गर्न सकेन, पहल गरिदिएन। होइन, अब यो धेरै कुराहरूमा हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। अहिले जुन किसिमले चौतर्फी रूपबाट सरकार अस्पताल शान्ति सुरक्षा प्रवर्धन गर्न सक्ने बलात्कार हत्या हिंसा र आतङ्कको साम्राज्यको रूपमा देश विकसित हुँदैछ। लोकतन्त्र लोकतान्त्रिक प्रक्रिया र पद्धतिमाथि ठाडो हस्तक्षेपका कामहरू भएका छन्। महागि मूल्य वृद्धिले सीमा नागेको छ। यो र जनतामा जुन किसिमको असन्तोष आक्रोश छ त्यसलाई समग्र रूपबाट एकीकृत गर्दै नेतृत्व गर्नुपर्ने नेपाली कङ्ग्रेस संसद र जनस्तरमा पनि केही कमजोर देखिएकै हो। अब यसलाई सुधार र सुदृढीकरण गर्नको निम्ति हामी आफै आन्तरिक व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने क्रममा छौँ। त्यसो भए अब जाँदा जाँदै वर्तमान सरकारले राम्रो काम गरेको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ विकास र समृद्धिको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ? होइन, विकास र समृद्धिको के काम राम्रो भएको छ? मैले त त्यस्तो अनुभूति गर्नु पाएको छैन। राम्रो गरौँ, सुखी नेपाली र समृद्ध नेपाल हामी सबैको चाहना हो। त्यो चाहना अनुसार काम होस् भन्ने हाम्रो पनि शुभकामना हो। तर कुनै पनि फन्डमा अहिले झन्नै 7 महिना सिद्धिसक्यो। अब त्यो काम कारवाही भन्दा पनि खालि अहङ्कार प्रदर्शन दम्भ दुई तिहाईको घमण्डले आफैमा सीमित हुने र आफ्नै आन्तरिक विवादमा सरकार र सरकारको नेतृत्व उमलिएको स्थिति र अझ बढ्दा अन्यलको परिस्थितिहरू निर्माण भइरहेको अवस्था चाहिँ छ। र म तात्विक रूपबाट यो 7-8 महिनामा कुनै नयाँपन नयाँ दृष्टिकोण नयाँ सोच र नयाँ विश्वास चाहिँ दिन सकेको मलाई लाग्दैन। र निर्वाचन अगाडि जो उहाँहरूले प्रतिज्ञा अथवा प्रतिबद्धता जनाउनु भएको थियो त्यो सबै पनि हावादारी हो भन्ने दिन प्रतिदिन प्रमाणित हुँदैछ। शान्ति सुरक्षा मात्र होइन, आर्थिक विकासको स्थितिदेखि मूल्य वृद्धि, महँगी, बेरोजगारी, अराजकता झन्झन बढ्दै गएको स्थिति चाहिँ नेपाली जनताले अनुभूति गरिरहेको छ। तर हिजो उप प्रधानमन्त्री ईश्वर पोखरेलले भन्नुभएको छ यो सरकारले तीन तहको सरकार बीचको लय मिलाउन नसक्दाखेरि कामको प्रभावकारी नदेखेको हो भन्ने उहाँको तर्क छ नि त। होइन, अब जे गरेर भए पनि कामको प्रभावकारिता देखेको छैन। एउटा कुरा चाहिँ के हो भनेदेखि जो जति नेतृत्व तहमा माथि पुग्छ उसले त्यतिकै संयोजन गर्ने र त्यतिकै नम्रतापूर्वक व्यवहार र सोच प्रस्तुत गर्नुपर्ने हो। त्यो चाहिँ यो सरकारको नेतृत्व तहमा बस्नेहरूको अहङ्कारी प्रवृत्तिले झन् दिन प्रतिदिन चाहिँ जुन विभाजन र तिक्तताको मनस्थिति चाहिँ राजनीतिक दलहरूको बिचमा विकसित भएको छ त्यो एउटा अत्यन्त दुःखद पक्ष छ। अब वास्तवमा राजनीतिक भनेको
निरन्तर रूपबाट देखिने द्वन्द्वहरू, खास गरी लोकतान्त्रिक पद्धतिमा द्वन्द्वहरूलाई संयोजन गर्दै, व्यवस्थापन गर्दै, एकीकृत गरेर अगाडिको बाटो स्पष्ट रूपबाट सुनिश्चित गर्नुपर्ने जुन पद्धति हो त्यसलाई चाहिँ नि झन् विग्रह, झन् तिक्तता, झन् ध्रुवीकरणको दिशामा त स्वयं सरकारी नेतृत्व र सरकारको नेतृत्व गर्ने पार्टीहरूकै अभिव्यक्तिबाट देख्न थालेको छ। यो स्थिति चाहिँ नि उहाँहरूले जुन खालको प्रतिबद्धता र जुन खालको आकाङ्क्षा बाँड्नु भएको छ त्यसको ठिक प्रतिकूल निराशाजनक स्थितितिर देश उन्मुख भएको मैले चाहिँ पाएँ। अर्जुनजी, जाँदा जाँदै तपाईँलाई म शुभकामना दिन चाहन्छु, बडा दसैँको, तिहारको, छठको, नेपाल सम्बन्धको। धन्यवाद ऋषिजी, यो हामी बडा दसैँकै मध्य मध्यमा अथवा